अब यहाँका टप फिल्म भनेको हाम्रो भोजपुरीसँग भन्दा लो हुन्छ। तोरी लचकेली जब कमरिया बल खाए जैसे नगनिया कसम से जान मारेलू मगहिया पान लागेलू कसम से जान मारेलू मगहिया पान लागेलू। भोजपुरी मुभी हिंदी मुभी हाम्रो नेपालमा चल्छ, तर नेपाली कसैले पनि कोसिस गर्दैन कि इन्डियामा चलोस्। यसले कोसिस त गर्नुपर्छ। फ्यामिली यहाँको नेपाली मुभीमा म पनि त नेपाली नै हो, हाम्रो मातृभाषा नै नेपाली हो। यहाँ ओपन छैन, अलिकति ओपन छैन, देखाउ पनि छैन जुन छ अनि राम्रो छ हैन। यहाँको टप 1 करोड 2 करोड लगाएर बनाउँछन् नि हाम्रो नेपाली मुभी, त्यहाँ 3-4 करोड लगाएर भोजपुरी बनाउँछन्। तराईको भाषा नभए पनि तराई एरियामा सुटिङ गरिदिने, अनि त्यहाँको संस्कृति त्यहाँको कल्चर अलिकति दिखाइदिने, त्यो भएर पनि पिक्चर अलिकति दमदार हुन्छ। तेरी आंखें तेरी आंखें मुझे करती हैं क्या ये इशारे। मेरो गाना सबै 7 गाना छ, 7 गाना डान्सिङ रोमान्टिक एन्ड मतलब चेतनामूलक गाना छ हैन। आदरणीय दर्शकबिन, कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्त्याएका छौँ कलिउड फिल्म इन्डस्ट्री र भोजिउड इन्डस्ट्रीमा बराबर योगदान दिइरहनुभएका नायक तथा गायक श्याम कुमार मिश्रजीलाई यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले फिल्मको स्टोरी सुनिरहेछु। कति वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ? 10 वर्ष भयो, 62-63 देखि लागेको नेपाली मुभीहरूमा। पहिला भोजपुरीमा गरिरहेको थिएँ, अनि यहाँ चान्स भयो नेपालीमा, 62-63 देखि लागेको यता। फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, पहिला तपाईँ नायकबाट कलाकारिता क्षेत्रमा पहिला चाल्नुभयो अथवा गायक भएर? पहिला नायक भएर। फेरि नायक हुँदाहुँदै जुन गाउने जोस कहाँबाट कसरी अवसर मिल्यो? यहाँको नेपालको कार्यक्रम थियो सायद लुम्बिनीमा, म घुम्न गएको थिएँ। हाम्रो श्री सानु शेष दाई अनि जमुना अर्याल अनि हाम्रो किसन भुसाल सर होइन, उहाँसँग भेटघाट हुँदाखेरि नेपालमा पनि उहाँ मौका दिलाउनु भयो। पहिला पिक्चरमा किङबाट सुरुवात गरेको, महिनापछि भोजपुरीको सुटिङ हुन्छ। अहिले भोजपुरी एल्बममा काम गर्छु, निरन्तर काम गरिरहेको छु। अहिले दशहरा पछि एल्बम आउँछ मेरो भोजपुरी, अनि टुट गेल प्रीतियाको डोर भन्ने आउँछ। अहिले भोजपुरी नेपाली साथसाथै नै गरिरहेछु, यता स्टोरी सुन्ने अनि उता गएर रिकर्डिङ गर्ने, फेरि यता आएर रिकर्डिङ गर्ने, त्यस्तै हो। मधेसका बस्ने मान्छे काठमाडौँ अरू ठाउँमा काठमाडौँमा बस्छन् हाम्रा मधेसका भाइहरू, अनि त्यो एउटा गीत सुनेर हालसम्म आउँछन् कि भन्ने एउटा नयाँ खोज गरेको। 2टा चलचित्र क्षेत्रमा काम गर्नुभएको छ र त्यसरी नै अनुभव पनि बटुल्नु भएको छ। के फरक पाउनुभयो नेपाली फिल्म इन्डस्ट्री र भोजपुरी फिल्म इन्डस्ट्रीमा? फरक छ। अब इन्डिया ठुलो देश हो होइन, इन्डियाको तुलना त हामीले गर्न सक्दैन। अब नेपालको पनि ठिकै छ, तर त्यति इन्डस्ट्रीमा त्यति हाम्रो नेपाल भारतको तुलना गर्दाखेरि फरक छ। फरक छ जस्तै उदाहरणको लागि उदाहरण दिनुपर्दाखेरि? अब यहाँका टप फिल्म भनेको हाम्रो भोजपुरीसँग भन्दा लो हुन्छ। यहाँको टप 1 करोड 2 करोड लगाएर बनाउँछन् नि हाम्रो नेपाली मुभी, त्यहाँ 3-4 करोड लगाएर भोजपुरी बनाउँछन् होइन। अनि त्यही फरक छ, पैसाको फरक हुन्छ। अनि हिरोहरूको जुन बनावट हुन्छ, क्वालिटी फरक हुन्छ, स्टोरी फरक हुन्छ। यहाँ एकै स्टोरी अर्कोले लेख्छ, फेरि त्यही स्टोरी अर्को बनाउँछ, त्यहाँ स्टोरी नै फरक हुन्छ। यहाँ गाउँघरका स्टोरी हुन्छन् अनि विदेशका पनि सिन हाल्छन्। यहाँ त प्राय विदेशको हुँदैन होइन, यी काठमाडौँ वरिपरि अनि पोखरा। अहिले भर्खर नेपाली मुभीमा देख्न पाइएछ, 2-4वटा मुभीमा विदेशी 2-4वटा मुभीमा विदेशको सिन देख्न पाएको छ। र यो भयो चलचित्रको कुरा। अब गीत सङ्गीतमा के फरक पाउनुभयो? गीत सङ्गीतमा प्राय यहाँको सङ्गीत त ठिकै छ, त्यहाँ अलि भोजपुरीमा जुन हुन्छ नि त्यहाँको मसाला चटकिल मसाला जस्तो हुन्छ। कहीँ हाम्रो नेपालकै नै दाजुभाइहरू भोजपुरी फिल्म हेर्नुहुन्छ, भोजपुरी गाना सुन्नुहुन्छ, प्राय हरेक बसमा हेर्नुहोस्, हरेक बसमा हरेक गाडीमा बस्दाखेरि भोजपुरी नै बजाउँछन्। किन उताको गानाहरूमा भन्छन् भोजपुरी गाना सुनेपछि माइन्ड फ्रेस हुन्छ, त्यसमा अलि म्युजिक बढी हुन्छ अनि शब्दहरू अलि
उत्साहजनक हुन्छन् हैन, त्यसले माइन्ड फ्रेस गर्छन् उहाँहरूको। यसै बिचमै एउटा भोजपुरी गीत सुनौ न, तपाईँले गाउनुभएको तपाईँको आवाजमा। हुन्छ। तोरी लचकेली जब कमरिया बल खाए जैसे नगनिया, तोरी लचकेली जब कमरिया बल खाए जैसे नगनिया, कसम से जान मारेलू मगहिया पान लागेलू, कसम से जान मारेलू मगहिया पान लागेलू। यो बॉयफ्रेन्ड को मूवी को गाना हो। यो अहिले गाएपछि प्राय दर्शक हेरेर फेरि अरू मनोरञ्जन गर्छन् कि गाइदिएको। नेपाली गीतहरूमा अलि भोजपुरी टाइपको र मधेस टाइपको शब्द लिएर अनि नेपाली र मधेस टाइपको शब्द लिएर बनाउनुपर्छ हैन, किनकि हामी त मधेसी अनि नेपाली एउटै त हो हैन, देश एउटै हो, हामी तपाईँ एउटै हो, तर यहाँको भाषा मात्र नेपाली लेख्छन्, नेपाली जुन कल्चर छ पहाडको यता उताको लेख्छन्, र त्यही अलिकति मधेसको भाषा हालिदियो भने रमाइलो हुन्थ्यो, अलिकति मधेसको सिन हालिदियो भने पिक्चर पनि राम्रो हुन्थ्यो। एक दुई गाना भोजपुरी हालिदियो, हाम्रो अवधि हाम्रो एरियामा अवधि चल्छ, अवधि भाषाको हालिदियो भने त्यसले गर्दा के हुन्छ भने विकास हुन्छ। यो 50% हेर्ने गरी भयो नि पिक्चर, नेपाली मुभी भनेको 50% नेपालको 50% जनता मात्र हेर्छ, अनि विदेशमा अलि छन् 30% 20% जनता त्यही हेर्छन्। हाम्रो मधेसको जनता एउटा पनि नेपाली पिक्चर हेर्दैन, भोजपुरी नै हेर्छ, भोजपुरी नै हेर्छ। त्यही कारण अलि नेपाली मुभीमा भोजपुरीहरूको सिन मधेसहरूको सिन हालिदिए, एक दुईवटा मधेसी गाना मोदी गाना हालिदिए, चाहिँ लुम्बनी छ, धेरै रमणीय स्थान छन् नि हाम्रो मधेसतिर, उहाँको सिन हालिदियो भने अलि मुभीमा मसाला जस्तो हुन्छ। खिचाइ पुगेन यसको मतलब? नेपालको पिक्चरहरूमा खिचाइ पुग्यो। यहाँ काठमाडौँ नेपाली भाषामा गर्छन्, नेपाल काठमाडौँको सिन हान्छन्, धेरै हालिदियो भने विदेश किन जानु पऱ्यो? मधेसकोमा गएर मधेसमा लुम्बिनी छ, अरू झापातिर जाने, यता सुदूरपश्चिमतिर जाने, वहाँ सिन लिँदाखेरि हो यो मुभीमा हाम्रो गाउँको सिन छ भने त्यहाँ जिल्लाभरिका मान्छे त अरे यो मुभीमा मेरो गाउँको सिन छ भने त्यो मुभी हेर्छन्, जहाँ भए पनि हेर्छन्, कम पिक्चर हालसम्म त आउँछन्। जस नेपाली मुभीमा क्षेत्रीय विशेषताहरूमा जोड दिनु पर्यो, जुन मधेसको विषयवस्तुलाई पनि जोडियो भनेदेखि चाहिँ नेपाली मुभीको बजार अलि चौडा ठुलो हुन्छ भन्ने तपाईँको भनाइ हो। जसरी हाम्रो यो मधेसी पार्टी खत्म भयो नि मधेसमा, सवाएर हाम्रो एमाले हाम्रो अरू पार्टीहरूमा विलिन भयो, त्यसै कारण हाम्रो यो मुभीहरूलाई पनि तराईतिर गएर सुटिङ गर्ने, तराईको भाषा नभए पनि तराई एरियामा सुटिङ गरिदिने, अनि त्यहाँको संस्कृति त्यहाँको कल्चर अलिकति देखाइदिने, त्यो भएर पनि पिक्चर अलिकति दमदार हुन्छ। जस्तै तपाईँलाई नेपाली फिल्ममा लागेको राम्रो पक्ष चाहिँ के? नेपाली पिक्चरमा राम्रो पक्ष भनेको यहाँ देखावटीपन छैन हैन, देखावटीपन छैन त्यति। जुन फ्यामिली यहाँको नेपाली मुभीमा म पनि त नेपाली नै हो, हाम्रो मातृभाषा नै नेपाली हो, यहाँ ओपन छैन, अलिकति ओपन छैन, देखावपन छैन जुन छ, अनि राम्रो छ हैन। ग्ल्यामर कम छ, पैसा यहाँ कम छ, ग्ल्यामर कम छ, यसै हो। सरकारले पनि हामी कलाकारलाई ध्यान दिएको छैन हैन, सरकारले ध्यान दिनुपर्ने कुरा हो हैन। अब हामी कलाकार भएको नाताले जुन आफूसँग परिश्रम गरेर हैन फिल्मी यो नेपाली बोर्डलाई चाहिँ हामी अगाडि बढाइरहेछौँ, कहिले पनि सरकारको आँखा पर्छ कि भनेर सोचेर हामी काम गरिरहेका छौँ। अब त्यसमा लगानीकर्ता भित्र्याउनुको लागि के गर्नु पर्ला? लगानीकर्ता भित्र्याउनुको लागि एक अलग प्रकारको मुभी बनाउनुपर्छ। जसरी इन्डियामा ठुलो मुभी भन्छ, ठुलो पर्दाको मुभी भन्दाखेरि अनि लगानी बढी राखेर मधेसतिरको सुटिङ अवधि गाना राखिदिने, हाम्रो नेपालमा प्राय अवधि नेपाली चल्छ हैन, अनि अरू जुन भाषा चल्छ चारवटा गाना राख्दाखेरि चारैवटा प्रकारको भाषाको राखिदिने, अनि त्यो प्रचार प्रसार पनि हाम्रो नेपालमा कम छ, अनि सिन जुन राम्रो हालिदिने, एकै सिन जुन चाहिँ पहाडको हालिदिन्छन् अलि अरू ठाउँको हालिदिने, नयाँ टेस्ट हिमालतिर राखिदिने, मधेसतिरको राखिदिने, चिया बगान राखिदिने, यसै छुट्टै अनि मार्ने जुन हुन्छ, अनि त्यो मार्ने धार्नको सिन त्यही पुरानो स्टाइलले छ। द्वन्द्वमा नयाँ तरिका अपनाउनु पऱ्यो, अलिकति नयाँ मल्टिमिडियाको युज गर्नु पऱ्यो, नयाँ तरिका युज गर्नु पऱ्यो, नयाँ दिमाग लगाउनु पऱ्यो, नयाँ जेनेरेसन आइरहेछ त्यसको लागि नयाँ टेक्नोलोजी अपनाउनु पऱ्यो।
र नयाँ टेक्नोलोजीलाई अपनाएर अब जस्तै भिएफएक्स एनिमेसनका कुराहरूलाई पछ्याउनु पऱ्यो र अब यस पछाडिका दिनहरूमा के योजना छन् हजुरका? अहिले म नेपाली मुभीको 3-4वटा कथा सुनिरहेको छु होइन। अब त्यो कथा अहिले 2 दिनहरू लाग्छ सुन्नको लागि। अब त्यो दसैँपछि सायद त्यसमा बिजी रहन्छु। तपाईँ आर्टिस्ट मात्रै? म कलाकार हो। अहिले म गर्ने मुभी प्रायः म च्यारिटी सो इन्डियामा पनि कोसिस गर्छु गर्नको लागि, किन हाम्रो इन्डियाको मुभी, भोजपुरी मुभी, हिन्दी मुभी हाम्रो नेपालमा चल्छ, तर नेपाली कसैले पनि कोसिस गर्दैन कि इन्डियामा चलोस्। यसले कोसिस त गर्नुपर्छ। इन्डियन मुभी अगर नेपालमा चल्न सक्छ भने हाम्रो नेपाली पनि चल्छ नि। ट्राई गर्नमा के जाला? एकचोटि च्यारिटी सो गर्ने, च्यारिटी सो गरेर त्यहाँ देखाउनु, नभए त्यही नेपाली मुभी भोजपुरीमा डबिङ गर्ने या हिन्दीमा डबिङ गर्ने देखाउने, के फरक पर्छ? अलिकति कोसिस गर्नेमा कोसिस गरे पनि हाम्रो नेपालको चलचित्रको विकास हुन्छ। त्यहाँ गर्ने कलाकारहरूको पनि मनोबल बढ्छ, काम गर्न पनि राम्रो लाग्छ। अनि जसरी बढ्यो भने बाहिरबाट लगानीकर्ता पनि आउँछन् इन्डियाबाट। हाम्रो नेपाली मुभी इन्डियामा चल्यो भने इन्डियाका कलाकार, इन्डियाका लगानीकर्ता पनि नेपाली मुभीमा आउँछन्। र तपाईँ चलचित्रको कथाको खोजीमा हुनुहुन्छ। कस्तो किसिमको कथा खोजिराख्नु भएको छ तपाईँले? अलग प्रकारको, त्यसमा जस्तै के होस् कथामा? त्यसमा अलिकति क्राइम प्रकारको होस्। अनि हाम्रो अहिले नयाँ जुन जेनेरेसन बिग्रिरहेछ नि नसामा, त्यस चेतनामूलक हो। अहिले हामीले गरेको बॉयफ्रेन्डमा नशा सम्बन्धी चेतनामूलक छ, त्यसै अलिक चेतनामूलक होस्। हाम्रो नयाँ पिँढीका युवा युवती होइन बिग्रिरहेछन् अहिले, प्राय हरेक ठाउँमा त्यसै छ। त्यसै प्रकारको स्टोरी सुनिरहेछु होइन। त्यो स्टोरी राम्रो लाग्यो भने त्यसमा काम गर्ने, अनि अलि म आफै प्रचार प्रसार गर्छु इन्डियातिर। टिम निर्माणको तयारीमा हुनुहुन्छ? टिम निर्माणको तयारीमा, टिम निर्माण त हाम्रो निर्माता नै गर्छन्। यो मान्छे, यो कलाकार हाम्रो मुभीमा रहन्छ। अहिले उहाँले मलाई बोलाउनु भयो सुनाउ, त्यसको लागि उहाँलाई थ्याङ्क यू, म धन्यवाद दिन चाहन्छु कि मलाई पनि फेरि अवसर दिने लाग्नुभएछ होइन। त्यसको लागि उहाँलाई धेरै धन्यवाद म दिन्छु। र नयाँ बन्ने तपाईँ आफै गायक भएपछि अब बन्ने फिल्ममा पनि तपाईँले गीत गाउनुहुन्छ होला पक्कै? मेरो 7वटा गाना नेपाली छ होइन, ड्रिम स्टुडियोमा छ। अहिले सङ्गीत उसमा भरिरहेछन्। अब उहाँहरूलाई सुनाउँछु म, अगर मन पऱ्यो भने। मेरो गाना सबै 7 गाना छ। 7 गाना डान्सिङ, रोमान्टिक एन्ड मतलब चेतनामूलक गाना छ होइन। पक्कै तपाईँ सुन्नुहुन्छ भने बोर हुनुहुन्न, सबै फेरि सुनौँ कि जस्तो लाग्छ। अब त्यो 7वटा मध्येको एउटा धमाकेदार जाओस् नि त। त्यो आउट गर्न मिल्दैन सर। आउट गर्न मिल्दैन। ठिक छ दर्शकबिन, उहाँको अब नयाँ 7वटा जुन रेकर्ड गरिराख्नु भएको छ त्यो गीत सुन्नको लागि तपाईँहरूले केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। सायद फिल्म मार्फत नै आउँछन् होला पक्कै नै। र त्यो 7वटा बाहेकको एउटा तपाईँ गायक भएका नाताले एउटा गीत कुनै एल्बमको अथवा फिल्मको सुनौ न। म हजुरलाई हिन्दीमा सुनाइदिन्छु। तेरी आँखें तेरी आँखें मुझे करती हैं क्या ये इशारे, तेरी आँखें तेरी आँखें मुझे करती हैं क्या ये इशारे। यो मेरो हिन्दी ऱ्याप गाना हो। यो तपाईँ नेपाली र भोजपुरी दुईटैमा समय कसरी चाहिँ म्यानेज गर्नुहुन्छ? अब भोजपुरी गाना रिहर्सल गर्दै होइन, त्यसमा नेपाली हाम्रो सङ्गीतकार डमी बनाएर दिन्छ नेपाली मुभीको। अनि हाम्रो त्यहाँ हुनुहुन्छ हाम्रो गुरुजी जुन मलाई सङ्गीत सिकाउनु भएछ, उहाँले पनि नेपाली धुनहरू आउँछ। उहाँले नेपाली हिन्दी दुइटै मलाई रिहर्सल गराइदिनुहुन्छ। त्यो रिहर्सल गरेपछि मैले गाउने अप्ठ्यारो हुँदैन। त्यहाँ दुइटै म भोजपुरी अनि हिन्दी अनि नेपाली तिनटै म रिहर्सल गर्छु। म रिहर्सल आफ्नो पर्सनल घरमा बनाएको छु, म्युजिक रुम त्यसमा गर्छु। अनि म साँझतिर रिहर्सल गर्छु, दिनमा काम गर्छु, किन काम पनि गर्नुपर्छ खानाको लागि। काम दिनमा गर्छु, राति रिहर्सल गर्छु। अनि तयार भइसकेपछि म सङ्गीतज्यूलाई कल गर्छु कि मेरो यो रिहर्सल तयार भइसकेछ। अनि उहाँलाई म मोबाइलमा रेकर्ड गरेर पठाइदिन्छु। अनि ओके भइसकेपछि म आएर गाना गाउँछु। तपाईँ नायक र गायक दुवै हुनुहुन्छ र सफल पनि हुनुहुन्छ। यो क्षेत्रमा नयाँ आउने
नवगायक अथवा नयाँ नायक कलाकारलाई के भन्न चाहनुहुन्छ? आउने कलाकारलाई म यो भन्छु कि आउने, राम्रो सोच राखेर आउने, राम्रो काम गर्ने अनि जे पाए त्यही मुभी नगर्ने, आफूलाई सुट हुने मुभी गर्ने अनि देशको बारेमा अनि भाषाको बारेमा नि ख्याल राखेर काम गर्ने, देशको जनताको मतलब मुटु नदुखोस् यस्तो काम गर्ने, राम्रो काम, सबैको दिल जित्ने जस्तो काम गर्ने, सबैलाई मन पराउने काम गर्ने। म आउने कलाकारले यही भन्छु। र हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ र तपाईँलाई भन्न मन लागेका केही कुरा छन् कि? हैन, हजुरले सोधिसक्नु भएको छ हैन। मैले भन्न लाग्यो भने मेरो यो हजुरको कोचे मल्टिमिडिया प्राइभेट लिमिटेड हेर्नुभएका सबै श्रोता र सबै दर्शकबिनलाई मेरो यो गाना, मेरो बॉयफ्रेन्ड मुभी र आइरहेको मेरो नेपाली गाना, मेरो भोजपुरी गाना हेरिदिनु होला र त्यस हेरेर आशीर्वाद दिनु होला। यो श्याम कुमार मिश्रलाई अझै दर्शकबिनको आशीर्वाद चाहियो, हजुरको च्यानललाई पनि आशीर्वाद दिनु होला। त्यसको लागि म उहाँहरूले कोटि कोटि नमस्कार म गर्छु। पक्कै पनि दर्शकबिनको साथ र माया तपाईँमा रहिरहनेछ र तपाईँको व्यस्त समयका बावजुद पनि तपाईँले हाम्रो यो निम्तोलाई स्वीकार गरेर तपाईँले हाम्रो यस कार्यक्रममा जुन थोरै समय प्रदान गर्नुभयो, तपाईँलाई त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू बहुत बहुत।